यहाँका दलालहरू, यहाँका भ्रष्टहरू जसले आज राजनीति हाँकिरहेका छन्, ती अयोग्य मानिसहरूले राजनीति चलाउनुको परिणाम आज यो देशको दुर्गति भइरहेको छ। यो देशका मानिसहरू अब सबै जसोलाई स्पष्ट रूपमा थाहा भइसकेको छ। यसको मुख्य कारण भयो पञ्चायत त ढालियो, तर पञ्चायतले पनि तिनै पञ्चायतलाई क्याप्चर गरेका दलालहरू, भ्रष्टहरू नै फेरि बहुदलवादी नेताहरूलाई पनि तिनीहरूका वरिपरि घुम्न थाले र उनीहरूले नि सारा किसिमका सुविधाहरू उपभोग गरे। र जनताहरूले सोच्नुभयो यो सबै राजाको कारणले पो हो कि राजा फ्याँक्यो भने पो यो देशमा समृद्धि आउँछ कि यो देशको विकास पो हुन्छ कि भन्ने यो पनि लाग्यो नागरिकहरूलाई। र नागरिकहरूले राजा फाल्ने र गणतन्त्र ल्याउने यो हामी सबै मिलेर गर्यौं। तर यसले पनि परिणाम दिएन किनभने तिनै बहुदलका दलालहरू, तिनै भ्रष्टहरूले यहाँ पनि घेरेर बसेका। आज संघीयता आयो, अब संघीयता आएपछि पो हुन्छ कि भनियो। संघीयता आयो, संघीयता ल्याइयो, नेपाली जनताहरू लडे, नेपाली नागरिकहरू लड्नुभयो, हामी सबै लड्यौं। तर त्यसको पनि परिणाम ठिक आएन। यसको कारण के हो त? हाम्रा पेशा गर्नुपर्छ, आफ्ना कर्महरू ठिक ढङ्गले गर्नुपर्छ भनेर हामी हाम्रा कर्म गर्नपट्टि लाग्यौं। हामी हाम्रा कर्ममा राजनीति क्याप्चर गरे। भ्रष्ट दलाल, लेन्डुपे हटाहरूले, यी देश बेचुवाहरू, यस्ता मानिसहरूले यो क्याप्चर गरे। यो देशमा अब युवाहरू शासन गर्नुपर्छ। जुन दिन युवाहरूले शासन गर्छन्, युवाहरूको जोस र उनीहरूले जुन काम गर्ने हामीले नीति पनि कसरी गर्ने भनेर बनाएका छौँ। यदि हामी ठिक ढङ्गले अगाडि बढ्यौँ भने यो देशलाई 5मा विश्वको प्रभावशाली र शक्तिशाली राष्ट्र र एउटा सफल राष्ट्रको रूपमा हामी परिणत गर्न सक्छौँ भन्ने मलाई विश्वास लागेको छ। र आज युवाहरूलाई पनि यो विश्वास हुन थालेको छ। 2 बजे हामी सबै माइती मण्डलामा भेला हौँ। यदि पानी परिहाल्यो भने पनि छाता लिएर भेला हौँ, किनभने हामीले भोलि एउटा आह्वान छ। यो युवालाई र संसारभरिका नेपाली युवाहरू जो बगाएर यो देशमा रेमिट्यान्स पठाउनुहुन्छ, तर उहाँको पठाएको त्यो शक्ति सबै कुरा यहाँ दुरुपयोग भएको छ र यहाँका मानिसहरूले आफ्नो स्वार्थ लागि त्यो प्रयोग गरिरहेका छन्। यो प्रयोग गर्न नदिनको लागि, युवाहरूलाई शक्तिमा लानको लागि यो अति नै आवश्यक छ। त्यसकारण यो आवश्यकता भएर भोलि हामी माइतीघर मण्डलमा 2 बजे भेला हौँ। झण्डा हुनेहरू झण्डा बोकेर आउँछ, झण्डा नहुनेहरू जोसँग झण्डा छैन नारा लेखेर एउटा प्ले कार्डमा आफैले हातले लेखेर केही लेखेर ल्याउनुहोस् र पास पनि गर्छौँ, प्रदर्शनी पनि गर्छौँ र मोटरसाइकल र्याली पनि गर्छौँ। तपाईँसँग मोटरसाइकल छ भने मोटरसाइकल लिएर पनि आउनुहोस्। हामी मोटरसाइकल र्याली गर्छौँ र भोलि हामीले युवाको शक्ति पनि देखाउँछ। युवा के हो? युवाले भोलि शक्ति प्रदर्शन पनि गर्नु छ र भोलि हामी वास्तवमा मार्च गरेर माइतीघर मण्डलबाट मार्च पास गरेर हामी कहाँसम्म पुग्छौँ भने संसद भवनसम्म पुग्छौँ र त्यहाँ हामी सभामा परिणत हुन्छौँ र हाम्रो मोटरसाइकल र्याली पनि विभिन्न ठाउँमा घुमेर त्यही बानेश्वरमा आइपुग्नु हुनेछ। उहाँहरू पनि त्यहाँ आइपुग्नु हुनेछ र त्यहाँ हामी हुकार गर्नेछौँ, हामी गर्जनेछौँ। यहाँ डुबे दलाल नेताहरू, तिमीहरूले यो देशको प्रगति रोकेका छौ, तिमीहरू हट र युवालाई अगाडि ल्याऊ, हामी यो भन्न चाहन्छौँ। जब युवाहरूले नियमहरू बनाउन थाल्नुहुन्छ तब वास्तवमै हामीले सोचेको जस्तो परिवर्तन हामी दिन सक्छौँ, यो हामीलाई विश्वास छ। इन्डियन न्युजहरू हामीले बन्द गरेका छौँ। अब हामीले उताबाट आउने सबै किसिमका कुराहरू बन्द गर्दै जानुपर्छ र यहाँका नेताहरू दलाली गर्छका नेताहरूलाई पनि हामीले उतै पठाउनुपर्छ। एक किसिमको एउटा आँधीबेरी सिर्जना गरौँ र हामीले कस्तो परिवर्तन खोजिरहेका छौँ त्यो परिवर्तनको लागि भोलि हामीले चाहेको परिवर्तन के हो त्यो हामीले भोलि देखाउनु पनि छ। यी सबै कर्मचारीहरूलाई र नेताहरूको भ्रष्टाचार पनि हेर्छु र ल्याउँछौँ। भ्रष्टहरूलाई अनिवार्य फाँसीको व्यवस्था हुनुपर्छ। यदि केही हजार मानिसहरूलाई झुन्ड्याउनु पर्छ भने यसमा अब डराउनु पर्ने आवश्यकता छैन। किनभने यहाँ यति लापरवाही, यति व्यतिथि, यति बेनियम, यति प्रवृत्ति बढेको छ, त्यो कुनै साध्य छैन। हामी यो देशको सेनालाई सर्वशक्तिमान बनाउन चाहन्छौँ। असार 27 गते शनिबार 2 बजे माइतीघर मण्डला जाउँ। देश बेचुवा इन्डियन दलाल र भ्रष्ट नेता विरुद्ध युद्धको घोषणा सभा। यहाँहरू सबैलाई नमस्कार। म पुण्य प्रसाद साई। भोलि शनिबार 27 गते भोलि शनिबार 2 बजे हामी माइतीघर मण्डलाबाट एउटा महाप्रदर्शन गर्नेछौँ। यो प्रदर्शनी निकै नै उत्साहप्रद हुनेछ र देशभरिका र संसारभरिका युवाहरूले यो हाम्रो भोलिको कार्यक्रमको लागि नैतिक समर्थन देखाइराख्नु भएको छ र युवाहरूले यो देशमा कसरी शक्ति प्राप्त गर्ने र कसरी राजनीतिमा आएर
यो राजनीतिलाई आफ्नो हातमा लिने यहाँका दलालहरू, यहाँका भ्रष्टहरू जसले आज राजनीति हाँकिरहेका छन्, ती अयोग्य मानिसहरूले राजनीति चलाउनुको परिणाम आज यो देशको दुर्गति भइरहेको छ। यो देशका मानिसहरू अब सबै जसोलाई स्पष्ट रूपमा थाहा भइसकेको छ। हामीले सबै किसिमका आन्दोलनहरू गरिसक्यौं, तर हामीलाई के लागिरहेको छ भने हामीले यी आन्दोलनहरूबाट उपलब्धि त पायौं, तर ती सबैले हामीले सोचेको जस्तो जुन नेपाली युवाहरूले र नेपाली नागरिकहरूले सोच्नु भएको छ त्यो किसिमको कुनै पनि किसिमको परिणाम हामीले प्राप्त गर्न सकेनौं। यसको मुख्य कारण के भयो भने यसको मुख्य कारण भयो पञ्चायत त ढालियो, तर पञ्चायतले पनि तिनै पञ्चायतलाई क्याप्चर गरेका दलालहरू, भ्रष्टहरू नै फेरि बहुदलवादी नेताहरूलाई पनि तिनीहरूका वरिपरि घुम्न थाले र उनीहरूले नि सारा किसिमका सुविधाहरू उपभोग गरे। यसको कारणले गर्दा उनीहरू गए, आफ्ना मानिसहरूलाई सत्तामा पुर्याए र जनताका नागरिकका कुनै पनि कुराहरूलाई उनीहरूले ध्यान दिएन। यसको परिणाम के भयो भने यो बहुदलको विरुद्धमा पनि प्रजातन्त्रको विरुद्धमा पनि एक किसिमको विद्रोहको भाव जनमानसमा भयो र जनताहरूले सोच्नुभयो यो सबै राजाको कारणले पो हो कि राजा फ्याँक्यो भने पो यो देशमा समृद्धि आउँछ कि यो देशको विकास पो हुन्छ कि भन्ने यो पनि लाग्यो नागरिकहरूलाई। र नागरिकहरूले राजा फाल्ने र गणतन्त्र ल्याउने यो हामी सबै मिलेर गर्यौं, तर यसले पनि परिणाम दिएन किनभने तिनै बहुदलका दलालहरू, तिनै भ्रष्टहरूले यहाँ पनि घेरेर बसे, गणतन्त्रलाई पनि तिनले घेरे र जो प्रचारु, जो बाबुरामहरू, जो गणतन्त्रवादीहरू भनेर आए यिनीहरूको अनुहार पनि भित्र छोपेको थियो, बाहिर उनीहरूले लागेको मखुण्डो थियो, तर उनीहरूको अनुहार त्यही थियो जो हिजो पञ्चायत कालमा थिए, हिजो प्रजातन्त्र कालमा थिए। तिनै भ्रष्टहरूले पूरा सत्ता क्याप्चर गरे र जस्ता पनि परिणाम आएन। आज संघीयता आयो, अब संघीयता आएपछि पो हुन्छ कि भनियो, संघीयता आयो, संघीयताले ल्याइयो, नेपाली जनताहरू लडे, नेपाली नागरिकहरू लड्नुभयो, हामी सबै लड्यौं, तर त्यसको पनि परिणाम ठिक आएन। यसको कारण के हो त? यसको हामीले कारण यो सचेत नेपालीले हामीले सचेत भएर यसको कारण खोज्दै जाँदा सत्ताको वरिपरि जहिल्यै पनि यस्तै खालका दलालहरू, यस्तै खालका लेन्डुपेहरू र गलत मानिसहरू सधैँ नै बस्दा रहेछन्। तिनै राणा कालमा भएकाहरू अलिकति अनुहार फेरिँदै पञ्चायत काल क्याप्चर गरे, पञ्चायत समय र पञ्चायतपछि तिनीहरू फेरि बहुदल प्रजातन्त्रमा आए, संघीयतामा आए, गणतन्त्रमा आए। तिनै केही 1000-2000 मानिसहरूले यो देशको सत्ता चलाएका छन्। यसको कारणले गर्दाखेरि यो सबको परिणाम के भयो भने जनताका कुनै पनि समस्याहरूको समाधान भएन, समस्याहरू जस्ताका तस्तै रहे, न विकास भयो, न यो देशमा समृद्धि नै आयो। यसको मुख्य कारण भयो हामीले एउटा चेतनशील मानिसहरूलाई सत्तामा पुर्याएनौँ र हामी जति पनि युवाहरू जति थिए यो राजनीतिको कुनै अर्थै छैन। हामीले हाम्रा व्यवसाय गर्नुपर्छ, हाम्रा पेसा गर्नुपर्छ, आफ्ना कर्महरू ठिक ढङ्गले गर्नुपर्छ भनेर हामी हाम्रा कर्म गर्नपट्टि लाग्यौँ। हामी हाम्रा कर्ममा राजनीति क्याप्चर गरे, भ्रष्ट दलाल लेन्डुपे हटाहरूले, यी देश बेचुवाहरू, यस्ता मानिसहरूले यो क्याप्चर गरे। कहाँ अब त हुँदाहुँदै यो देशै खतरामा पर्ने स्थितिसम्म आयो। हिजोसम्म त समृद्धि आएन मात्र भनिन्थ्यो, अब त हुँदाहुँदै देशै बर्बाद हुने अवस्थामा आयो र हामीले अब यो देशमा सरकार नभएर पो हो कि एउटा बहुमतको सरकार नभएर हो कि भने हामीले भोट हाल्यौँ, तर आज हेर्नुहोस् सरकारले पनि कुनै परिणाम दिएन। यिनीहरू आज सत्ताको लागि प्रधानमन्त्री को बन्ने, प्रधानमन्त्री बन्ने कि म बन्ने भनेर कुकुरको जस्तो लडाइँ गरेर बसेका छन्। यो स्थिति आज देशमा छ। हामीले यहीँबाट पनि हामी कि यो देशमा गलत मानिसहरूले शासन सम्हालेका छन्। तपाईँ आज गाउँ-गाउँमा जानुभयो भने सबै गलत मानिसहरू, तिनै गलत ठेक्का गर्ने मेयर उपमेयर भएर बसेका छन्। यो अवस्थामा अब यो देश चल्दैन भने हामीले नेपाली अभियान मार्फत एउटा आह्वान गरेका छौँ। यो देशमा अब युवाहरू शासन गर्नुपर्छ। जुन दिन युवाहरूले शासन गर्छन्, युवाहरूको जो र उनीहरूले जुन काम गर्ने हामीले नीति पनि कसरी गर्ने भनेर बनाएका छौँ। यदि हामी ठिक ढङ्गले अगाडि बढ्यौँ भने यो देशलाई 5मा विश्वको प्रभावशाली र शक्तिशाली राष्ट्र र एउटा सफल राष्ट्रको रूपमा हामी परिणत गर्न सक्छौँ भन्ने मलाई विश्वास लागेको छ र आज युवाहरूलाई पनि यो विश्वास हुन थालेको छ। त्यसै कारणले अब सबैतिर विचार गर्नको लागि विचार गरेर अगाडि बढ्नुपर्ने जरुरत पनि देखिएको छ र यसैको कारणले भोलि हामी युवामा जोश आत्मविश्वास भर्न पनि चाहन्छौँ र यो आत्मविश्वास हरेक युवामा हुनुपर्छ। आत्मविश्वास युवाले परिवर्तन गर्न सक्छ भनेर हामीले भोलि नैतिक मण्डलामा
2 बजे हामी सबै माइती मण्डलामा भेला हौँ। यदि पानी परिहाल्यो भने पनि छाता लिएर भेला हौँ, किनभने हामीले भोलि एउटा आह्वान छ यो युवालाई र संसारभरिका नेपाली युवाहरू जो बगाएर यो देशमा रेमिट्यान्स पठाउनुहुन्छ, तर उहाँको पठाएको त्यो शक्ति सबै कुरा यहाँ दुरुपयोग भएको छ र यहाँका मानिसहरूले आफ्नो स्वार्थको लागि त्यो प्रयोग गरिरहेका छन्। यो प्रयोग गर्न नदिनको लागि, युवाहरूलाई शक्तिमा लानको लागि यो अति नै आवश्यक छ। त्यसकारण यो आवश्यकता भएर भोलि हामी माइतीघर मण्डलमा 2 बजे भेला हौँ। झण्डा हुनेहरू झण्डा बोकेर आउनुहोस्, झण्डा नहुनेहरू जोसँग झण्डा छैन नारा लेखेर एउटा प्ले कार्डमा आफैले हातले लेखेर केही लेखेर ल्याउनुहोस् र पास पनि गर्छौँ, प्रदर्शनी पनि गर्छौँ र मोटरसाइकल र्याली पनि गर्छौँ। तपाईँसँग मोटरसाइकल छ भने मोटरसाइकल लिएर पनि आउनुहोस्। हामी मोटरसाइकल र्याली गर्छौँ र भोलि हामीले युवाको शक्ति पनि देखाउनु छ। युवा के हो, युवाले भोलि शक्ति प्रदर्शन पनि गर्नु छ र भोलि हामी वास्तवमा मार्च गरेर माइतीघर मण्डलबाट मार्च पास गरेर हामी कहाँसम्म पुग्छौँ भने संसद भवनसम्म पुग्छौँ र त्यहाँ हामी सभामा परिणत हुन्छौँ र हाम्रो मोटरसाइकल र्याली पनि विभिन्न ठाउँमा घुमेर त्यही बानेश्वरमा आइपुग्नु हुनेछ। उहाँहरू पनि त्यहाँ आइपुग्नु हुनेछ र त्यहाँ हामी हुकार गर्नेछौँ, हामी गर्जनेछौँ। यहाँ किन्डुपे दलाल नेताहरू, तिमीहरूले यो देशको प्रगति रोकेका छौ, तिमीहरू हट र अगाडि ल्याऊ, हामी यो भन्न चाहन्छौँ। र म संसद भवन तपाईँहरूलाई देखाउन पनि चाहन्छु। हामीले त्यो हेर्न जरुरी छ। आज हेर्न तपाईँ त्यो बाटो हिँड्नु भएको होला, तर त्यो बाटो हिँडेको भए पनि ध्यानले त्यो हेरिरहनु भएको नहुन सक्छ। भोलि हामीले ध्यानले हेर्ने र भोलि हामीले त्यो तपाईँ बस्ने ठाउँ हो, त्यो योग्य मानिसहरू ठाउँ हो र युवा बस्ने ठाउँ हो। यदि त्यहाँ जब युवाहरूले नियमहरू बनाउन थाल्नुहुन्छ तब वास्तवमै हामीले सोचेको जस्तो परिवर्तन हामी दिन सक्छौँ, यो हामीलाई विश्वास छ। अहिले एकदमै चर्चा छ। अहिले भारतीय हामी त्यहाँ मुख्य उद्देश्य भनेको इन्डियन दलालहरू र इन्डियन दलालहरूको झाँको झार्न मात्र। अब हामी इन्डियन न्युजहरू हामीले बन्द गरेका छौँ। अब हामीले उताबाट आउने सबै किसिमका कुराहरू बन्द गर्दै जानुपर्छ र यहाँका नेताहरू दलाली गर्छ त्यस्ता नेताहरूलाई पनि हामीले उतै पठाउनु पर्छ। हामीले यिनीहरूलाई राख्यो भने यो देशको दुर्गति वास्तवमै दुर्गति हुन्छ। मलाई यो दुर्गतिको हामीले छनक पनि देखिरहेका छौँ। त्यसकारण म यहाँहरू सबैलाई भोलि उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्छु। तपाईँहरू सबै भोलि 2 बजे आउनुहोस् र त्यहाँ हामी एक किसिमको एउटा आँधीबेरी सिर्जना गरौँ र हामीले कस्तो परिवर्तन खोजिरहेका छौँ त्यो परिवर्तनको लागि भोलि हामीले चाहेको परिवर्तन के हो त्यो हामीले भोलि देखाउनु पनि छ, भोलि बताउनु पनि छ। हामी चाहन्छौँ भन्ने कुरा अलिकति म स्पष्ट पार्न पनि चाहन्छु। सधैँ मानिसहरूले एउटा भ्रम सिर्जना गरिराख्नु भएको छ। उहाँहरूले भनिराख्नु भएको छ कि तिमी चाहिँ गएर कुनै पनि यो सिस्टममा गएर के हुन्छ, कसरी परिवर्तन आउँछ त भनेर हामी बारम्बार सोधि पनि रहनु भएको छ र यसको जवाब पनि म अलिकता दिन चाहन्छु। यो मैले भनि पनि रहेको छु र अझ स्पष्ट रूपमा यो गराउन चाहन्छु। र भोलि तपाईँले 27 गते यो 2 बजे माइतीघर मण्डला आउन नबिर्सनु होला र हाम्रा केही नीति पनि म आज बताउन गइरहेको छु। पहिलो त हामीले के चेन्ज गर्छौँ भन्ने कुरा आउँछ। हामी पहिला 40 वर्ष मुनिका युवाहरूलाई संसद भवनमा लान चाहन्छौँ। उनीहरूलाई नीति नियम बनाउने ठाउँमा 40 वर्ष मुनिका र योग्य मानिसहरू त्यहाँ पुगुन् भन्ने चाहन्छौँ। केही मानिसहरू र केही दार्शनिक विचारधाराका थिङ्क ट्याङ्कहरू पनि त्यहाँ पुग्नुहुन्छ। उहाँ 60 वर्षको हुनुहुन्छ, त्यो ठिक छ, तर वैचारिक रूपमा उहाँमा पनि प्रबल रूपमा युवाको जस्तो जागर हुन भन्ने हाम्रो मान्यता। त्यस्ता मानिसहरूलाई मात्र हामी उम्मेदवार उठाउन चाहन्छौँ। दोस्रो कुरा हामी कुनै पनि सांसदलाई मन्त्री बनाउने कुराको रिजेक्ट गर्छौँ, इन्कार गर्छौँ। यो बन्दैन भन्ने हाम्रो मान्यता छ भने अर्को दोस्रो र यी संवैधानिक आयोगहरू जति पनि छन् यिनीहरूलाई सरकारले आधिकारिक रूपमा सरकारको नियन्त्रणमा रहने गरी हामी यो हामीले 2/3 बहुमत यदि युवाहरूले पुर्याउन सक्नु भएन, हाम्रो हमस्ता सोच राख्नेहरू टिमले 2/3 पुगेन, हामी बदल्न सकेनौँ, हामीले संविधान बदल्न सकेनौँ भने हामी अध्यादेश ल्याएर पनि केही गर्न चाहन्छौँ जो निकै कठोर हुन्छन् र ती कठोर कुराहरू वास्तवमा यो देशको लागि अति आवश्यक छ। जस्तो हामी अख्तियार कस्तो बनाउन चाहन्छौँ। अहिले तपाईँ हेर्नुहोस्, अख्तियारले तपाईँले गतिलो मानिस कुनै
गतिलो अपराधीलाई, गतिलो भ्रष्टलाई कारबाही गरेको देख्नु भएको छ। ठुलो भ्रष्टलाई कहीँ पनि तपाईँले ठुलो भ्रष्टाचारीलाई कारबाही गरेको देखेको छैन। साना झिना मसिनाहरूलाई समाज आफ्ना तलब पचाइरहेका छन् र ठुला भने यो अख्तियारका मानिसहरूले ठुला ठुला भ्रष्टबाट उल्टै पैसा लिएर आफ्ना गोजी भरिरहेका छन्, देश विदेशमा पैसा राखिरहेका छन्। यस्तो भइरहेको छ किनभने त्यहाँ कस्ता मान्छेका छन् भने कर्मचारीहरू गएका छन्, भूपू कर्मचारीहरू गएका छन्, बुढा पाकाहरू गएका छन्, उनीहरूका हजार खालका रिलेसनहरू छन्, हजार खालका आफन्तहरू छन् र कोही न कोही उनीहरूका जोडिएका छन्। त्यसकारण उनीहरू त्यहाँ कुनै पनि मानिसलाई कारबाही गर्ने सक्दैनन् जो भ्रष्ट। हामी त्यहाँ युवालाई लान चाहन्छौँ। 40 वर्षदेखि मुनिका युवालाई त्यहाँ खुला प्रतिस्पर्धा गराएर हामी अख्तियारमा लान्छौँ र त्यो अख्तियारमा लगेर हामी पनि भ्रष्टहरूलाई हामी त्यस्तै किसिमको सरकार बनाएर लान्छौँ र त्यसलाई कारबाही गर्छौँ। हामी पनि सफा गर्न चाहन्छौँ। अदालतमा पनि हामी के गर्न चाहन्छौँ? हामी एउटा विशेष अदालत राष्ट्र प्रमुखको मातहतमा बनाउन चाहन्छौँ। जो राष्ट्र प्रमुख हाम्रो अवधारणा अनुसार हामीले इलेक्टेड क्विन अथवा इलेक्टेड प्रेसिडेन्ट धारणा ल्याएका छौँ र इलेक्टेड क्विन हामीले महिलाहरूलाई मात्र अब राष्ट्र प्रमुखमा राख्ने, महिलाहरू जातिगत रूपमा सधैँ फरक जातका मानिसहरूले कहिले बाहुन, कहिले छेत्री, कहिले गुरुङ, कहिले मगर, कहिले दलित, त्यसै जाति पनि नदोडिने गरी सबै देशका योग्य महिलाहरूले र जातिका महिलाहरूले अवसर पाउने गरी हामी त्यो राष्ट्र प्रमुखको पदलाई एउटा देशकै पद बनाउन चाहन्छौँ र त्यहाँ लिएर जान चाहन्छौँ। यो पनि हाम्रो चाहना छ र विशेष अदालत एउटा चाहन्छौँ। त्यही रानीको हामीले कल्पना गरेको इलेक्टेड क्विन अथवा इलेक्टेड प्रेसिडेन्टको मातहतमा हामी अदालत एउटा विशेष अदालत बनाउँछौँ। अदालतका भ्रष्टाचारहरूलाई कारबाही गर्छ। अदालतमा जति पनि न्यायाधीश भ्रष्टाचार गर्नुहुन्छ र भ्रष्टाचार गरेर न्याय पनि किनबेचको माध्यम बनाइएको छ। अहिले देशमा कुनै पनि मानिसले, कमजोर मानिसले न्याय पाउने पनि सम्भावना छैन र यो न्यायालयमा भ्रष्टाचार भएको कारणले गर्दाखेरि देशमा तमाम किसिमका विकृति विसङ्गतिहरू बढेका छन् र कुनै पनि भ्रष्टलाई डरै छैन। अख्तियारको पनि डर भएन। अख्तियारबाट कथाचित अख्तियारको मानिसलाई उसले किन्न सकेन भने ऊ पुग्छ कहाँ? ऊ पुग्छ अदालतमा र अदालतको पनि उसलाई डर छैन। हेर्नुहोस्, न अदालतको डर छ न अख्तियारको डर छ। यसले त उसले लुट्न पेरेको छ। त्यसकारण ऊ लुट्नको लागि स्वतन्त्र छ। उसलाई यो त स्वर्ग जस्तो छ। लुट्नुको लागि यो देश स्वर्ग भएको छ किनभने उनी केहीको डर छैन। र हामी विशेष अदालत बनाउँछौँ। विशेष बनाएर अदालतका भ्रष्टहरूलाई पनि कारबाहीको दायरामा ल्याउँछौँ र अर्को कुरा हामीले यो अख्तियारफत यी सबै कर्मचारीहरूलाई र नेताहरूको भ्रष्टाचार पनि हेर्छौँ र एउटा ल्याउँछौँ। भ्रष्टहरूलाई अनिवार्य फाँसीको व्यवस्था हुनुपर्छ। यदि केही हजार मानिसहरूलाई झुन्ड्याउनु पर्छ भने यसमा अब डराउनु पर्ने आवश्यकता छैन। किनभने यहाँ यति लापरवाही, यति व्यथिति, यति बेनियम, यति प्रवृत्ति बढेको छ, त्यो कुनै साध्य छैन भनी साध्य। त्यसकारण नियमितता कडा हुन जरुरी छ। त्यसमा भ्रष्टाचारी, देशद्रोही, लेन्डुपे कुनै पनि जरुरी छैन भन्ने हाम्रो मान्यता रहेको छ। अर्को कुरा विकास कुराहरू, विकास कसरी छिटो तपाईँहरूले सुन्नु भन्ने कुरा, यसमा पनि म आज चर्चा गर्छु र म सम्झाउन पनि चाहन्छु। यो धेरै मानिसहरूलाई पहिला त सेयर पनि गरिदिनुहोस्। तपाईँले लाइक गरिराख्नु भएको छ भने लाइक गर्दा यसलाई सेयर गर्न पनि नबिर्सनु होला, किनभने केही सँगसँगै अरूले हेर्न पाउनुहुन्छ सेयर गरिदिनु भयो भने। हामी कसरी विकास कार्यहरू अगाडि बढाउन चाहन्छौँ त यो पनि तपाईँहरूलाई बताउन चाहन्छु। जस्तो विकास कार्य कसरी हुन्छ भन्ने कुरामा अहिले विकास कार्य कसले गरेको छ? अहिले सारा विकासका आयोजनाहरूमा इन्डियन ठेकेदारहरू, इन्डियनका दलाल जासुसहरूले र नेपाली अनुहार भए पनि, नेपालीको नागरिकता भए दलाललाई इन्डियाले किनेको छ र त्यस्ता ठेकेदारहरूले, त्यस्ता कन्स्ट्रक्सनमा जति पनि मानिसहरू छन् तिनीहरूले यहाँको देशको ठेक्का सबै परियोजनाहरू छन् र उनीहरू यो बनाउँदैनन्। जति ढिलो गर्छन्, लड्काउँछन् र कुनै पनि 5 वर्षमा सकिने 50 वर्षमा पनि गर्दैनन्। तपाईँले मेलाम्ची देखिराख्नु भएको छ। अरू अकल्पनीय धेरै कुराहरू छन्। अब यसलाई हामी यसरी ल्याउँदैछौँ। हामी नवनिर्माण सेना बनाउँदैछौँ। यो नवनिर्माण सेना भनेको विकास सेना हो। यो विकास सेनाले हाम्रा भोलि कुनै पनि यस्ता दललाई हामी लिँदैनौँ र त्यही विकास यो हुनको लागि बनेको नवनिर्माण सेनाले स्वत हामी जनतालाई, नागरिकलाई नै ती कामहरू गर्नको लागि पठाउँछौँ, जसको कारणले सहजै यस्ता विकासहरू गर्न पनि सकिन्छ र यो कुनै पनि ठुलो कुरा छैन। हामीले भनेका पनि छौँ 1000 किलोमिटर लामो बाटो हामी हनीमुन, अर्थात् यदि हामी युवाहरूले शक्ति प्राप्त गर्नुभयो, युवाहरू सत्तामा जानु र हामीले यो देशको सरकारमा हाम्रो युवा शक्ति पुग्यौँ भने त्यो सरकार, यो युवा शक्तिको सरकारले 1000 किलोमिटरको बाटो हनीमुनमा बनाएर खाउन सक्छ। यो म ग्यारेन्टी गर्छु र
त्यसकारण हाम्रा यो किसिमका परियोजना हामी हवाई पनि गरिरहेका छौँ, हामी हवाई महल बनाइरहेका छैनौँ। यो हामी इन्जिनियरहरूसँग विशेष छलफल कसरी गरिन्छ भनेर गहन छलफल गरेर यो कुराहरू ल्याइरहेका छौँ। र सुरक्षाको नीतिमा हामी यो देशको सेनालाई सर्वशक्तिमान बनाउन चाहन्छौँ। किनभने थाहा छ जुन दिनसम्म शक्ति प्राप्त हुँदैन, शक्ति प्रदान गरिँदैन, त्यो यो देशमा शक्ति प्राप्त नगरेसम्म देशमा कहिल्यै समृद्धि सक्दैन र स्वाभिमान पनि जाग्दैन। भने अब हामीसँग शक्ति नै छैन भने जसले पनि हामीलाई हेप्ने नै भयो। अब हेप्ने सकेपछि हाम्रो स्वाभिमान कसरी छ? हाम्रो स्वाभिमान पनि ठिक ढङ्गले हामी सक्दैनौँ। हामी कोहीसँग आत्मविश्वासका साथ कुरा गर्न सक्दैनौँ। र जब यो देश शक्ति हुन्छ, यो शक्तिशाली भइसकेपछि एउटा राम्रो फाइदा के हुन्छ भने युवाहरूमा त्यो किसिमको जोस आउँछ, त्यो किसिमको आत्मविश्वास बढ्छ र देश शक्तिशाली हुनुसँगै हरेक देशका नागरिकहरूमा एक किसिममा विश्वास बढ्छ र आत्मविश्वास बढ्नुसँगै के हुन्छ भने हामीले राजनीति मात्र गर्नु पर्दैन, जीवनका जुनमा पनि हामीले काम गर्यौँ भने हामी प्रगति गर्न सक्छौँ। जस्तै खेलकुद सक्छौँ भने, खेलकुद गर्दैछौँ भने हामी विश्वकप जित्न, विश्व ओलम्पिक जित्न सक्ने यो किसिमको आत्मविश्वास नेपालीमा आउँछ। यो आत्मविश्वास पनि हामीले दिनु छ। व्यवसाय गर्ने हो भने पनि सबैभन्दा मानिस अर्को मानिस कुनै बनेको छ भने हामी पनि सक्छौँ भने त्यस्तो परिकल्पना र त्यो परियोजना पनि हामीले लागू त्यो कल्पना गरेर युवाहरूमा आत्मविश्वास बढ्नु जरुरी छ। र आज हामी सिकाउनु पर्ने भनेको मुख्य कुरा भनेको हाम्रो माइन्डमा एकदमै आत्मविश्वास हाम्रो गिरेको, एकदमै डिप्रेसनको जस्तो अवस्थामा देश छ, पुरा डिप्रेसनको अवस्थामा छ। तपाईँ कहीँ पनि हेर्नुहोस्, कोही पनि खुसी देखिँदैन, कोही पनि हाँसेको र मुस्काएको देखिँदैन, जहाँ पनि एकदम क्रोध, रिस छ, ईर्ष्या छ। तपाईँ ब्याङ्कदेखि लिएर जहाँ सेवा गर्नुपर्ने ठाउँमा त्यहाँ जानु भने कुनै त्यहाँ देख्नुहुन्न, हाँसेको मानिस नै देख्नुहुन्न, किनभने पुरा देश डिप्रेसनमा छ। यो अवस्थामा अब हामीले पाइला चाल्ने यो कुरामा पनि ध्यान दिनु छ। यसै हामीसँग केही योजनाहरू छन् जुन योजनाहरूलाई हामी मूर्त रूप दिनको लागि आफ्ना काम अघि बढाइरहेका छौँ। त्यो सोचले हामी अगाडि बढिरहेका छौँ। जस्तो हामी अहिले अनुसन्धान पनि गरिरहेका छौँ, विभिन्न ठाउँमा गएर हामी कस्ता किसिमका अनुसन्धान गर्दैछौँ भने यदि हामी भोलि शक्तिमा पुग्यौँ भने छिटो यो प्रभाव काम पाउँछौँ, यो विषयमा हामी सोचिरहेका छौँ। र हाम्रो सबैभन्दा समस्या भनेको परनिर्भरता हो। इन्डिया प्रतिको परनिर्भरता, इन्डियामाथि हामी 100% निर्भर हुनु, यो हाम्रो लागि अभिशाप भइरहेको छ र हेपिनुको सबैभन्दा ठुलो कारण पनि यही भइरहेको छ। र अहिले भर्खरै अब हाम्रा तपाईँ हेर्नुहोस्, इन्डिया त यसरी हाम्रा विरुद्धमा खनिन्छ, ऊ वास्तवमा यो वरिपरि सबै देशहरूका विरुद्धमा खनिएको पनि छ। यो वास्तवमा इन्डियाको विस्तारवादी नीतिको परिणामले इन्डिया जुन रूपमा आइरहेको छ यो उसको विस्तारवादी नीतिको कारणले भइरहेको छ। इन्डियामा एउटा सोच गलत छ, उसले कश्मीर खायो। तपाईँ हेर्नुहोस्, उसले कश्मीर खायो, उसले सिक्किम, उसले भुटान खान ठिक गरेर बस्यो। उसले कुनै पनि बेला भुटान खान सक्छ भने उसले एक किसिमले भुटान आंशिक रूपमा उसले खाइ पनि सकेको छ। अब मात्र पचाउन मात्र बाँकी हो, उसले सेना लगाएर त्यहाँ। र हाम्रो नेपालमा पनि ऊ यही किसिमको परियोजना चलिरहेको छ र यो नेपाललाई पनि ऊ अनेक किसिमले खतिरहेको छ। र नेपालको समृद्धि विकास, नेपाल विकसित होला कि भन्ने ठोस पनि छ इन्डियालाई। किनभने इन्डियामा 1 अरब 30 करोड मानिसहरूमा झन् त्यहाँ 90 मानिसहरू त गरिब छन्, कङ्गाल छन्। 90 करोड मानिसहरू जुन देशमा कङ्गाल छन् हामीलाई अर्थी उपदेश दिइरहेको छ। त्यसकारण उसले एउटा कङ्गालले भगवानसँग केही मागो भने पनि अरू कङ्गाल हुने नै वरदान माग्छ, आफू समृद्ध हुने वरदान पनि माग्दैन। त्यसकारण इन्डिया कहिल्यै पनि नेपालको विकसित भएको, नेपाल शक्तिशाली यो इन्डिया देख्न चाहँदैन। उसको उद्देश्य भएको कारणले ऊ यो चाहँदैन। यो नचाहने उसको हामीले थाहा पाइसकेपछि हामीले पनि ऊप्रति कस्तो व्यवहार गर्ने यसमा हामीले विचार पुर्याउनु पर्ने जरुरी छ। इन्डिया वास्तवमा नेपालको शत्रु हो। यो कुरा नेपाली जनताले जुन बुझ्नुहुन्न त्यो दिनसम्म यो देशमा कहिल्यै पनि हामीले सोचेको जस्तो परिणाम आउँदैन। अहिले केबलहरूले यो हाम्रा यो मिडियाहरू हेर्नुहोस्, त्यहाँका इन्डियाका मिडियाहरू कति निर्लज्ज रूपमा प्रस्तुत गरिरहेका छन्। तिनीहरूको निर्लज्जता हेर्नुहोस् तपाईँ। अहिले प्रधानमन्त्री चीनका राजदूत, चीनकी राजदूतको लभ अफेयर छ भनेर एउटा म्यानिपुलेट गरेर अश्लील कुराहरू यिनीहरूले प्रस्तुत गरिरहेका छन्। यिनीहरूका कुरा देख्दा वास्तवमा यो रगत उम्लिएको कुरा हुन्छ। र अहिले वास्तवमा एउटा राम्रो काम पनि भएको छ। यहाँका केबलहरूले अब कुनै पनि न्युज च्यानलहरूलाई यहाँ बन्द गरिदिएको यो एउटा कुरा
पनि आएको छ। तर केही यहाँका दलाल भन्ने पनि गर्छन् यदि तिमीले झुटलाई रोक्नको लागि ढोका बन्द गर्यो भने सत्य पनि रोकिन्छ है भनेर भन्ने यो दार्शनिकको विचारलाई उनीहरू दोहोर्याउँछन्, यो रोक्नु हुँदैन थियो भनेर भन्ने गर्छन्। तर इन्डियाबाट कहिल्यै पनि सत्य कुरा आउँदैन। इन्डियाबाट नेपालमा जहिले पनि आउने झुट कुराहरू मात्र आउँछ। तपाईँ हेर्नुहोस् इन्डियाको हामीले यो करसम्म लाउन सकेका छैनौँ। अहिले इन्डियाबाट जुन तरकारीहरू आउँछ, अन्न बालीहरू, सबै कुराहरू अब हामी इन्डियाबाट लिन थाल्यौँ भने हाम्रो के हालत हुन्छ? हाम्रो पनि ध्वस्त पारिरहेको छ इन्डियाले। र इन्डियाले कृषि ध्वस्त पार्ने सिलसिलामा हामीलाई कर लाउन, कृषिमा कर लाउन दिन सक्नेमा पनि हामीलाई नदिनको लागि हामीलाई सम्झौता गरेर परिबन्धमा पार्न खोजेको छ र पारिरहेको छ। तपाईँ यो देख्दाखेरि हामीलाई अचम्म पनि लाग्छ। अहिले तपाईँले हेर्नुभयो भने कागतीसम्म बेङ्गलोरबाट आउँछ। हेर्नुहोस्, हामीले कागतीसम्म लाखौँ करोडौँको कागती हामीले बेङ्गलोरबाट आयात गरिरहेका छौँ भने त्यहाँबाट आयातको कागती किलोमा 20-25 रुपियाँ महँगो आउँछ। भाडा मात्र त्यति लाग्छ। तैपनि हामी ल्याएर त्यो कागती खाइरहेका छौँ। हामी किन त्यो हामी सक्दैनौँ? किनभने इन्डियाले हाम्रा नेताहरूलाई कृषि मन्त्रालयमै क्याप्चर गरिदिन्छ, त्यहाँका कर्मचारीहरू नै त्यसरी समाइदिन्छ कि त्यहाँ हामी कुनै लाउन सक्दैनौँ। अहिले हामी लाउन सक्ने छैनौँ। यत्रो भाडा तिरेर आउँछ, त्यहाँका अन्न बालीहरू, त्यहाँका उत्पादनहरू खुल्ला नेपालभित्र पसिरहेका छन्। त्यसको कारणले पनि हाम्रा कृषि उपजहरू बिक्री भइरहेका छन्, हामीले फाल्नु परिरहेको र उताबाट सामानहरू आउँछन्, हाम्रा सामानहरू कुहिएर गइरहेछन्। कृषिको हालत यस्तो छ। अब नेपालमा नै उत्पादन गर्न सकिन्छ, यो सबै कुरा नेपालमा हामीले अब उत्पादन गर्नुपर्ने जरुरी पनि भएको छ। हामीले पनि गर्छौँ, कृषिमा जुन कर लगाइएको छ त्यो 5% देखि 9% मात्र लगाउने गर्छन् यिनीहरूले। यो उतै अनुसार यिनीहरूले नीति बनाउँछन्, किनभने हाम्रो अर्थमन्त्री, कृषि विज्ञहरू यी सबैबाट परिचालित भएका हुन्छन्। तपाईँ जापानले यो चामलमा 600% कर लाउन सक्छ भने बङ्गलादेशले 65% पर्न सक्छ विदेशी उत्पादनमा भने हामी 5-6% किन बस्ने? हामीले यहाँबाट इन्डिया चाहन्छ भने खाओस्, तर उसको लागि कर तिरेको हुनुपर्छ र यो कर 600%, 1000% कर बनाइदिनुपर्छ। यो बनाउन जरुरी छ, भोलि ल्याउने हो भने पनि, नत्र हामी रोकौँ। यो पुरा रोक्न छ र देशभरि एउटा कृषिको आन्दोलन हामीले गर्नुपर्छ। देशी उपजलाई बनाउन सक्यौँ भने मात्र यो देशको हुन्छ। त्यसकारण किसानको सम्मान हुनु पर्यो। हामीले देशलाई शक्तिशाली बनाउँछु भनिरहँदाखेरि हामीले किसानलाई पनि शक्तिशाली बनाउनुपर्छ भनेछौँ र कृषि सम्मान गर्ने त किसानहरूलाई। एउटा कुरा तपाईँ हेर्नुहोस्, एउटा मान्छे 15 वर्ष डिप्लोमाबाट ग्रेजुएट हुन्छ र उसले सम्मान पाउँछ। एउटा पढेको, मैले पढेँ विद्वान भयो भनेर उसले पाउँछ। एउटा किसान 15 वर्ष, 25 वर्ष, 40 वर्षसम्म खेत खन्नुहुन्छ, खेतमा अब खनजोत गरेर यो देशलाई खुवाउनुहुन्छ, यो देशलाई बचाउनुहुन्छ, तर उहाँको श्रमको कुनै कदर छैन। त्यसकारण 15 वर्ष कुनै पनि काम गरिसकेपछि ग्रेजुएसनको डिग्री छ। हामीले उहाँको योग्यता भनेको कुनै ट्युबाट ग्रेजुएसन गर्नेको योग्यता जति हो, एउटा किसान जसले 15 वर्ष खेती गरेको योग्यता पनि त्यति नै हुनुपर्छ। यो किसिमले सम्मान गर्छ र 15 वर्ष, 20 वर्ष हामीले किसानले कसैले पनि एकदम किसानी मात्र गर्नुभएको छ, अरू कुनै काम नगरिकन किसानी मात्र गर्नुभएको छ भने उहाँलाई हामीले भत्ताको व्यवस्था गर्छ र उहाँको बुढेसकालको लागि उहाँलाई एउटा जसरी पेन्सन भनेर यहाँका कर्मचारीहरू 15 वर्ष पेन्सन खाइरहेका छन्, एउटा किसानले पेन्सन खानु पर्दैन। यिनीहरूले सेवा गरेका छन्। यी दलाल कर्मचारीहरू जो विदेशी दलाल बनेर काम गरिरहन्छन्, यिनीहरूले मात्र देशको सेवा गरेका छन्, किसानले देशको सेवा गरेका छन्। यो रक्षा किसानले गरेको हुन्छ र यो देश सफल हुन्छ भने पनि किसानको कारण, किसानमा राम्रो गरेको खण्डमा हुन्छ। त्यसकारण कृषिमा जो पनि किसानले 15 वर्ष मात्र पनि किसानी गर्नुभएको छ, खेती गर्नुभएको छ भने उहाँलाई सम्मान डिग्री होल्डर बनाउनुपर्छ। त्यस्तै हामीले अरू पनि प्राविधिक कामहरू, एउटा मरिमरि काम गर्छ, एउटा विश्वकर्मा भाइ काम गर्नुहुन्छ अनि उहाँलाई कुनै इज्जत छैन। कामको इज्जत नभएपछि कामी भनेर उल्टे हेला गरिन्छ र हामी दलित भनेर हेला गर्छौँ र उल्टे असम्मान गर्छौँ। कामको असम्मान भइरहेको छ। त्यसकारण यहाँ प्लम्बरको काम गर्ने होस्, कसैले टुकी फाली बनाइरहनु भएको होस्, कसैले खुकुरी बनाउनु भएको होस्, कुनै प्राविधिक काम गरिरहनु भएको होस्, 15 वर्ष उहाँले लगातार त्यो काम गरेको छ भने उहाँलाई त्यहाँ पनि ग्रेजुएसन दिनुपर्छ, त्यो बराबरको ग्रेजुएट बराबरको दिनुपर्छ। 20 वर्ष भएपछि
मास्टर डिग्रीको बराबरको योग्यता उहाँलाई कायम गरिनुपर्छ र भत्ता र देशको सेवा गरे बापत पनि एउटा ग्यारेन्टी गरिनुपर्छ लाइफको। यो कुरा हामीले गर्न जरुरी छ। हामी यो वर्गमा खालि कर्मचारी भत्ता बढाउने, कर्मचारी नेताले भत्ता बढाउने, मेयरले भत्ता बढाउने, राजा महाराजाहरूले भत्ता बढाउने अनि खालि उनीहरूको सुरक्षाको लागि सारा कुराहरू गरेर यो देशलाई यसरी लुट्न पाइँदैन। तल्लो वर्ग गरिब हुनुहुन्छ जो आज जुन काम तपाईँ हामीले अरूलाई जिम्मा लगाइरहेका छौँ त्यो काम गर्नेहरूको उच्च सम्मान हुनुपर्छ, श्रम गरिनुपर्छ, कामको सम्मान, काम गर्नेहरूलाई कामी भनेर हुँदैन। हामीले यो स्थिति ल्याउन सकेको खण्डमा मात्र यो देशमा हामीको जस्तो समृद्धि हो। त्यसकारण हामी यो सोच पनि लिएर आइरहेको कारणले भोलि जुन हामी एउटा विशाल आम सभा पनि गर्दैछौँ मा उपस्थित हुनको लागि यहाँहरूलाई हामी हार्दिक अनुरोध गर्छु र मोटरसाइकल हुनेहरूलाई मोटरसाइकल लिएर आउनु हुन अनुरोध गर्छु। किनभने र्याली पनि हामीले राखेका छौँ देशभरि। अब हामीले एउटा आवाज बुलन्द गर्न जरुरी छ। अब आउनु नै पर्छ। अब पनि तपाईँमा हाल्छु जे गर्छन् यिनै नेताले गर्छन् भनेर हामी छोड्यौँ भने यो देश नर्क बन्छ। यिनीहरूले अहिले नै पनि यो देशलाई यिनीहरूले नर्क बनाउने लाइनमा लिएर गइसकेका छन्। आज हिजो हाम्रो समृद्ध केही 50 वर्ष अगाडि पनि हामी समृद्ध थियौँ भने सोमालिया भन्दा पनि खत्तम हालत यिनीहरूले यो देश आइसकेका छन्। त्यसकारण यो हामी ध्यान जरुरी छ। यो एकदमै महत्त्वपूर्ण कुरा हुन्छ र अहिले आवाजहरू उठिरहेका छन्। इन्डियाले हामीलाई कस्ता किसिमका कसरी बेवकुफ बनाइरहेको छ यो पनि हामीले हेर्न जरुरी छ। इन्डियाका केही नीतिहरू छन् जो एकदमै नेपालको लागि प्रतिउत्पादक छन्। जस्तो गोर्खा भर्ती छ। हाम्रा गोर्खाहरू कश्मीरमा गएर किन लड्नुपर्ने? कश्मीरमा गएर कश्मीरका जनताको ह्युमन राइटको लागि उनीहरू बोलिरहेका, आफ्नो अधिकारको लागि उनीहरू बोलिरहेका। कश्मीरमा गएर जनताहरू गर्न हामीले हाम्रा गोर्खाली सेनालाई किन पठाउनु पर्ने? नेपाली जवानहरू त्यहाँ जानु किन पर्ने? र अब गोर्खा भर्ती बन्द गर्ने बारेमा सोच्नुपर्छ। र म पनि गोर्खा सेनाहरूलाई गोर्खा रेजिमेन्टलाई पनि म अनुरोध गर्न चाहन्छु। अब हामीले संवेदनशील हुन जरुरी छ। हामी पाकिस्तानका विरुद्धमा किन लड्ने? के हामीले पाकिस्तानका विरुद्धमा लड्नको लागि हाम्रा जनता शहीद हुनुपर्ने? त्यहाँ गएर कश्मीरका जनतालाई मार्नको लागि हामी हाम्रा जवानहरू किन जानु पर्ने? यो पनि प्रश्न जरुरी छ र यो जरुरी छ। एउटा कुरा एनआरसीको एउटा विवाद सिर्जना भएको छ। यो नागरिकता ल्याएको छ। अब म इन्डियामा भएका नेपालीहरूलाई पनि सावधान हुनको लागि जरुरत ठान्छु। सावधान हुनको लागि म अनुरोध पनि गर्छु। यो एनआरसीले तपाईको भविष्य पनि अनिश्चित गर्ने एउटा सम्भावना देखिँदैछ र यो सम्भावना प्रचुर बढेर गएको छ। यो एनआरसी यो विधेयकले यो नागरिकता विधेयकले आउँदा दिनमा लाखौं नेपालीहरूलाई जसरी इन्डियाले चाल गरेर नेपाली मूलका नेपाली भाषीहरूलाई खेदेको थियो त्यसरी खेद्न सक्छ। यो पनि अवस्था सिर्जना हुन सक्छ। यो मानिसहरूले त अरू धेरै कुराहरूको लागि भनिरहेका छन् तर नेपालीहरू त्यहाँका भाषीहरूले सावधान हुन जरुरी छ। त्यसकारण हामीले यो कुरामा पनि विचार पुर्याउन जरुरी छ भने हामीले अर्को महत्त्वपूर्ण कुरा हामीले ध्यान दिने कुरा हामी ह्युमन राइटको कुरालाई म भन्ने यहाँ इन्डियनहरूको ह्युमन राइटको कुरा गर्ने कश्मीरमा गएर कश्मीरी जनताहरूको ह्युमन राइटको पनि कुरा गर्नु यो पनि गर्न जरुरी छ। किनभने त्यहाँ इन्डियाले वास्तवमा ह्युमन राइट मानवको कुरा गर्ने र तपाईँ कश्मीरमा जानुभयो भने कश्मीरमा कसरी बुट भइरहेको छ, कसरी फैलाएको छ, कसरी मानिस हत्या गरिरहेको छ, त्यहाँका मुसलमानहरूको के भएको छ यो हामीले सिकाउनु र जरुरी छ। यो इन्डिया भनेको वास्तवमा विस्तारवादी एकदमै विस्तारवादी भइरहेको कारणले उसले यो भनेर सबै तहस गर्ने एक किसिमको वातावरण सिर्जना गरेको छ। समृद्ध हुन नदिने उसको कुरामा पनि हामी चनाखो भएर हेर्न जरुरी छ। र यो म त के भनिरहेको छु भने यो हिमवत खण्ड यो हिमालय हिमालय क्षेत्रमा हामीले इन्डियालाई वास्तवमा त्यहाँ रोक्न सक्नुपर्छ। यो चाहे कश्मीर चाहे पनि इन्डियाको सेना लखेट्नुहोस् नत्र तपाईहरूको स्वतन्त्रता चाइनाको डर देखाएर चीनको डर देखाएर उसले भुटान हानिरहेको छ। सिक्किम खाएको पनि यही उसले बहाना
र नेपालमा पनि उसले गिद्धे नजर लागिरहेको छ। इन्डियालाई हामी भन्छौँ पानीबाट तिमीले सेना जति निकाल, यो तिम्रो भलोको लागि हामीले। यदि त्यहाँबाट हामीले बल इन्डियाको बेइज्जत यो वर्ल्डमा नराम्रोसँगले हुन्छ, किनभने हामी गोर्खा सेनालाई विश्वास छ। काला पानीबाट, लिम्पियाधुरा र लिपुलेकबाट गोर्खा आर्मीले साँच्ची त्यहाँ युद्ध चाह्यो र युद्ध गर्यौँ हामीले भने त्यहाँबाट तिमी लखेट्न सक्छौँ। यो हामीसँग आत्मविश्वास लडाका पनि हो। र यो हिमाल, यो पहाडमा गोर्खाले कसैले जित्न सक्दैन, यो पनि विश्वास। र त्यहाँबाट भोलि तिमीहरू बेइज्जतीपूर्वक त्यहाँबाट भाग्नुभन्दा भोलि हामीले भन्दा तिमीहरू फिर्ता जाऊ। जसरी लद्दाखबाट हामी वीर पछि भन्दै हटेका छौँ, त्यसरी नै तिमीहरू वीरतापूर्वक पछि हटे भन्दै लिम्पियाधुरा र काला पानीबाट आफ्नो सेना हटाउनु सबैभन्दा राम्रो विकल्प हुन्छ। यो मोदीलाई मेरो अनुरोध पनि छ। इन्डियाका प्रधानमन्त्री मोदीलाई यो मेरो अनुरोध हो। र अहिले इन्डियाका मिडियाहरूले गरिरहेका छन्, यिनीहरूलाई रोक्ने काम एउटा राम्रो भएको छ। यो एउटा राम्रो पक्ष छ। र यिनीहरूले अहिले चाइनाको राजदूत र हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई यति तल्लो स्तरको कुराहरू यिनीहरूले गरेको एउटा बच्चालाई देखायो भने पनि यिनीहरू कस्तो खालको मिडिया हो। यस्तो मिडियाहरू यो देशमा रोक्नु यो एक राम्रो भइरहेको छ। र अर्को एउटा अति नै हामीले महत्त्वपूर्ण एउटा के छ भने अहिले नेपालमा चीनका राजदूत नेताहरूलाई भेटेको कुरामा इन्डियाका टाउको दुखिरहेका छन्। यिनीहरूलाई बडो टाउको दुखिरहेको छ। यिनीहरूलाई किन टाउको दुखिरहेको छ त्यो हामीलाई भएकै कुरा हो। यो देशमा स्थिरता कसैले भनिदिएर यहाँ नेताहरू मिल्लान् कि मिलेर फेरि स्थिर सरकार बन्ला कि रहला कि यिनीहरूलाई दलाल म भन्न पनि चाहन्छु। तिमी दलालहरूले बुझ्न जरुरी छ किन नभेट्ने। राजदूतको काम नेताहरू भेट्ने यो नै नराम्रो काम होइन राजदूतले भेट्ने। तर अहिले यहाँ भएको छ, यहाँ राजदूत गर्नेहरूले बुझ्नु जरुरी छ। अहिले यहाँ इन्डियाको र आर्मीका चिफहरू यहाँ आएर बसेका छन् र यिनी चलखेल गरिरहेका छन्। चलखेल के को लागि गरिरहेका छन् भने यिनीहरू गरिरहेका छन् यो र यो सरकार गिराएर आफूले चाहेको दलाली गर्ने दललाई यहाँ प्रधान बनाए प्रयास गरिरहेका लाखौं करोड रुपैयाँ गरिरहेका छन्। र यहाँ अहिले नेपालमा आईको चिफ र चिफ अहिले नेपालमा छन्। यो कुरा सुन्दा तपाईँ केही पनि कुरा थाहा नहोस्, हामी यो आफ्नो पोजिसनमा छौँ। जनबाट यस्ता कुरा थाहा हुन थालेका छन्। यो कुरा बुझ्न पनि जरुरी छ। र उनीहरू यसरी चलखेल गरिरहेका छन् कि अब हुन्छ यो सरकार गिरोस् र गिराउन चाहन्छन् उनीहरू। सरकार गिरिसके यो सरकार गिरिसकेपछि बीज हुनेछन्। त्यो बीजले यो देशको अखण्ड मूल हामीलाई थाहा छ। त्यसैले ओलीको मायाले होइन, मायाले हामी यो सरकार केही समय रहनुपर्छ भन्ने मान्छ। यो सरकार रहँदैन पनि यो सरकार नरह्यो भने यी कुनै फेरि प्रधानमन्त्री बनाउने मधुमती चुनाव गरिनुपर्छ र निर्वाचन गरेर अब निर्वाचनमा देशका युवाहरूले भाग लिन्छ र यो देशका युवाहरूले यो देशमा त्यस पछाडि यिनीहरूले देख्नेछन्। यस्ता दलालहरूको होइन, अब यो देशमा युवा यो विश्वास हामी काम गरिरहेका छौँ भने अहिले हामीले कोही मानिसहरू धेरै मानिसहरूको मत छ कि हामी असमलाई परराष्ट्र नीति मान्ने हौँ, हाम्रो देश ठुलो कल्याण छ भनेर केही मान्यो। तर इन्डियाहरू हामी भइरहेको हुन्छ। यहाँको दलाल जब प्रधानमन्त्री हुन्छ इन्डिया पक्षमा
मुसाहरूले गरिरहेका छन्। मुसा भनेका को? मुसा भनेका इन्डिया मुसाका दलहरू र भूमिका दलहरू। अब इन्डियाका मुसाहरू कसरी तलाउन, मुसालाई तलाउन एक दिन एउटा पनि फेरि त्यो धराप पनि दल पनि खाँदैनन्। अब यी मुसाहरूलाई कसरी मार्दै, यो इन्डिया भन्ने मुसा कसरी मार्दै र अहिले हामीलाई गर्ने भनेको केही पनि होइन, बस एउटा कालो छ है भने मुसालाई गर्दै मात्र हो। यिनीसँग गर्न त हामी सक्छौँ। यो पनि इन्डिया पनि रणनीतिहरू अब हामीले बुझेर त्यो अनुसार जरुरी र म सारालाई यहाँहरूसँग हार्दिक अनुरोध छ, यो भिडियोलाई सेयर गरिदिनुहोस् र भोलिको कार्यक्रम अति नै मोटिभेसनल पनि हुनेछ। यो युवाहरूमा जो शक्ति हुन्छ, यो हामी विकास गर्नु, यो भनेको राजनैतिक कार्यक्रम भन्दा पनि यो मोटिभेसनल कार्यक्रम हो, यो एउटा प्रेरणा दिने कार्यक्रम हो र हामी भोलिबाट एउटा ठुलो प्रेरणा लिएर जुन कर्म सम्पन्न गर्छौँ, यो मासलाई यो प्रेरक कार्यक्रममा यहाँ प्रोग्रामबाट फाइदा र युवालाई कसरी तपाईँ छ भन्ने कुराको एउटा उदाहरण म यहाँ प्रस्तुत गर्न चाहन्छु। यो जुन त्यो एक अब तर त्यो यसो भयो कि त्यो मूर्तिको मूर्तिले र छलफल भइसकेपछि थाइल्यान्डको सरकार त्यसलाई जस्ताको तस्तै उखेलेर अर्को ठाउँमा स्थापित गर्ने योजना बन्यो र त्यो योजना अनुसार त्यो मूर्ति चाहिँ त्यो योजना अनुसारले वास्तवमा क्रेनहरू ल्याइयो र निकै नै सावधानीपूर्वक त्यो मूर्ति उखेलिएर लगियो र अर्को ठाउँमा स्थापित गर्न खोज्दाखेरि एक ठाउँ मूर्ति फुट्यो, भित्रबाट उज्यालो देखियो। यो के भयो? यसो कोट्याएर हेऱ्यो र बिस्तारै कोट्याउँदै जाँदा पुरै मूर्ति सुनै छ। मूर्तिभित्र पुरै त्यो मूर्ति माटाको नभएर सुनको मूर्ति रहेछ र त्यो माटो आक्रमण गर्दाखेरि उनीहरूबाट बचाउनको लागि त्यहाँ माटाको लेपन गरिएको रहेछ। मैले यो कथा जोडेको हरेक युवाभित्र त्यही सुझाव हुनेछ। तपाईमा यो शक्ति छ, यो सामर्थ्य छ, त्यसकारण त्यो शक्ति र त्यो सामर्थ्यलाई तपाईँ आफूभित्र सुन छ भन्ने कुरा तपाईँले त्यही गुण हो, तपाईँ हिरा हो भनेर चिनाउनको लागि नै हो त्यो भोलिको कार्यक्रम। यो बुझ्न जरुरी छ। भ्याल्यु भनेको सबैको बराबर हुने गर्छ। एउटा डायमन्डलाई, एउटा सुनको औँठीलाई तपाईँ जोसुकैले लगाओस्, त्यसको भ्याल्यु बराबरै त्यो तपाईँले लाएको छ अथवा कुनैले पनि लायो भने त्यसको भ्याल्यु त्यति नै हो। अर्थात् कोही जनजातिले लगाउने त्यही हो र बराबर हुन्छ र हामी त्यो मानिसले कुनै बराबर गर्ने गरी काम गर्न भन्छ र रेस्पेक्ट इच अदर पनि भन्ने गर्छौँ। एक अर्काको सम्मान पनि जरुरी छ र हामीले कसैलाई पनि जब तपाईँ एउटा मतदान आउँदाखेरि सम्मान दिनुहुन्छ
हाम्रो सचेत नेपालीको रणनीति पनि हो। यसरी नै हामी चल्नुपर्छ, एकअर्काको सम्मान गर्नुपर्छ, एकअर्कालाई उठाउनुपर्छ। लिडर जन्माउँछ, अर्कोलाई उठ्न सहयोग गर्छ। तपाईले उठ्नको लागि, अरूलाई माथि उठाउनको लागि तपाईले सहयोग गर्नुहुन्छ भने तपाईँ हुनुहुन्न, कमजोर हुनुहुन्छ। तेजिङ शेर्पा र हाम्रा शेर्पा दाजुभाइहरूले चढाउनु भएको छ। उहाँहरू सगरमाथि चढाउँदाखेरि उहाँहरू एकजना चढ्दा 9 जनालाई चढाउनु भयो र 20 पटक उहाँहरू आफू एक पटक पुग्यो होला, एक पटक पुग्यो, एक पटक होइन 20 पटकसम्म पुग्नु भएको छ। 20औं पटक तपाईले अरूलाई लिडर बनाउनुहुन्छ भने तपाईँ स्वतः नै लिडर बन्नु। अरूलाई जसले शिखरमा पुर्याउँछ ऊ आफू पनि शिखरमा पुग्छ। शिखरमा पुग्नको लागि तपाईँ पनि शिखरमा पुग्नुहुन्छ। यो कुरामा ध्यान दिउँ र यसरी अगाडि बढौँ। भोलिको कार्यक्रम नबिर्सनुहोस्। उपस्थित हुनुहोस्। हामी 2 बजे त्यहाँबाट र्याली गरिसक्छौँ। हामी बानेश्वरसम्मको यात्रा छ, कुनै लाइन छैन। बानेश्वरमा हामी बास गर्छौँ, हिँड्छौँ र हिँड्दै हामी त्यहाँ गएर हाम्रा कुराहरू राख्छौँ, भोलि वास्तवमै आवाज उठाउँछौँ। यो आवाज भनेको भोलिको के हुन्छ होला, यो जिज्ञासाको विषय हुनुहुन्छ। नेपाली सेनालाई महान र शक्तिशाली बनाउनुपर्छ भन्ने हाम्रो आह्वान छ। सत्ता र दोहन गर्ने दलाल र भ्रष्टाचार झार पार्नुपर्छ भन्ने हाम्रो मान्यता छ। विचारहीन बुढाहरूले देश क्याप्चर गरेकाले अब राज्यको जिम्मा युवा शक्तिले लिनुपर्छ भनेर हामी ठान्ने गर्छौँ। प्यारो मातृभूमि नेपाललाई एकपटक फेरि महान बनाउनको लागि हामी युवाहरू नै जुट्नुपर्छ। अङ्गीकृतलाई कुनै राजनीतिकार दिनु हुँदैन भनेर हामीले भनेका छौँ। बिना भिजा इन्डियनहरूलाई छिर्न दिनु, हामी पनि इन्डिया नजाउँला, तर प्रवेश यहाँ पार्टीले गरेको काम हामी गरेर देखाउन सक्छौँ भनेर त्यो हामी हाम्रो अलिअलि बताउन चाहन्छौँ र यी विविध कुराहरू हामी तपाईहरु समक्ष साँटासाँट गर्न चाहन्छौँ। त्यसकारण हाम्रो अनुरोध छ, हामी सचेत नेपाली तर्फबाट यहाँहरूलाई अनुरोध गर्छु, भोलि तपाईँ आफ्नो भने मोटरसाइकल लिएर आउनुहोस्, छैन भने तपाईँ आमसभामा उपस्थित हुनको लागि आउनुहोस्। जनसभा र जनप्रदर्शन गर्न जरुरी छ, किनभने यो देशको भविष्य छ। देशलाई जसले माया गर्न सक्दैन, त्यसलाई पनि माया गर्दैन, त्यसले साथीभाइलाई माया गर्दैन, समाज जाति कसैलाई माया गर्दैन। त्यसकारण पहिला देशलाई, यो देशलाई जोड्नको लागि, यो देशलाई उग्रवादी कुराहरू हामीलाई वीर नेपालीहरू हो, कायर बनेर इन्डियाको गुलाम बन्नुभन्दा मर्नु निको। असार 27 गते शनिबार 2 बजे माइतीगढ मण्डला जाउँ। देश बेचुवा इन्डियन दलाल र भ्रष्ट नेता विरुद्ध युद्धको घोषणा सभा। हामी गर्जिन्छौँ यसरी। इन्डियन सेना कालापानी छोड, सशस्त्र प्रहरी सिमानामा रोक, नेपाल आर्मी कालापानीमा ठोक। यो देशका युवाहरू अब छुट्दैनौँ भने यो देशको भूमि मात्र कब्जा हुने होइन, अब यो देशलाई सिक्किमीकरणको दिशामा लगिएको छ। यसलाई सिक्किम बनाउने पुरा प्रपञ्च गरिएको छ र चाँडै नै यो दुर्गति हामीले भोग्नेछौँ। र आज कश्मीरमा जसरी इन्डियन सेनाले त्यहाँका छोरीचेलीहरूलाई बलात्कार गरिरहेको छ, हाम्रो लिम्पियाधुरा, कालापानी र लिपुलेकमा जसरी अहिले बुथ बजारिरहेको छ, त्यसरी नै इन्डियन सेना काठमाडौँमा आइपुग्नेछ। अनि हाम्रो हालत अहिले हामीलाई जुलाइरहेको छ। उसले कसैलाई जनजाति भनेको छ, कसैलाई मधेसको छोरो भनेर उडाउन खोजिरहेको छ, कसैलाई दलित भनिरहेको छ, यो त चुच्चे बाहुन हो भनिरहेको छ, हामीलाई विभाजन गरिरहेको छ। यो हामीलाई पहिला लाग्थ्यो पश्चिमले यसो गरिरहेको होला, तर होइन, यो सब इन्डियनहरूको खेल हो। यिनीहरूले यो नियत बध गरिरहेका छन् र हामीलाई जुलाएर यहाँ आफ्नो अधिकार स्थापित गर्न खोजिरहेका छन्। राजनीतिक अधिकार नदे, भ्रष्टाचारी
इन्डियाको दादागिरी विरुद्ध विशाल प्रदर्शन तथा मोटरसाइकल र्यालीमा सहभागी बनाऊ। असार 27 गते शनिबार 2 बजे माइतीघर मण्डला जाउँ। आयोजक सचेत नेपाली पार्टी। भारतले जे नेपालमा गरे पनि भारत दुईटा कुरा नेपालमा गर्न चाहँदैन। पहिलो कुरा, नेपालको सेनालाई सशक्त पार्न हुन दिन चाहँदैन भारत। दोस्रो, हामीलाई समुद्रसम्मको मार्ग कुनै पनि हालतमा दिन चाहँदैन भारत। अब इन्डियाले कुनै पनि बेला राष्ट्रपतिमाथि आक्रमण गर्न सक्छ। हाम्रा कोही राष्ट्रवादी मारिन्छ, जस्तो हाम्रा प्रधानमन्त्रीमाथि आक्रमण गरियो भने हामीले मोदीलाई मार्न सक्नु पर्यो। अब हामीले उहाँ पनि हान्न सक्नु पर्यो। हाम्रो देशको विरुद्धमा जाने इन्डियामा जो छन् ती सबलाई मार्नु पर्यो। हामीले पनि नुनतेल भनेर सधैँ जनतालाई त्रास देखाएर नराख। जनतालाई सधैँ नुनतेलको समस्या पर्छ भनेर यो डर देखाएर तिमी आफ्नो यो स्वतन्त्रता गुम्न आँटेको बेला त्यसरी बोल्नको लागि रोकेर नराख। यो मेरो भनाइ हो। आज माधव नेपालका भक्तहरू आज पनि भक्त छन्। त्यो महाकाली सन्धि जुन राष्ट्रघाती सन्धि भयो, त्यत्रो सन्धि गरेकोमा उनलाई सजाय हुनु पर्थ्यो। आज यिनी त जेल। बाबुराम र माधव नेपाल भनेका यो देशका भयानक प्लेन्डुबे हुन् र यिनीहरू यो देशको लागि भयानक खतरा हुन् र त्यही लाइनका मान्छे हुन् भीमराव। यो देशको सार्वभौम सत्ता जोगाउने हो भने यो देशको सेना शक्तिशाली हुनुपर्छ र यो देशको किसान शक्तिशाली हुनुपर्छ। यी दुई कुरालाई जब हामी शक्तिशाली बनाउँछौँ तब मात्र यो देशको सार्वभौम सत्ता जोगिन्छ भन्ने हाम्रो मान्यता हो। अहिले त म के सुझाव दिन्छु भने सरकारलाई, अहिले यो एमसिसीको चक्कर छोड्नुहोस्। बरु अमेरिकालाई भन्नुहोस् यो एमसिसीको सट्टा हामी पनि त्यति नै पैसा थप्छौँ, हामीलाई वेपन्स दिउँ। हामी मर्दैनौँ। एउटा कुरा, हामी मार्ने जाति हौँ। हामीले शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।